हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन। ओके, अब हामी कुरा गरौँ आजको यो भिडियोमा के डिस्कसन गर्नेछौँ हामी। यसमा हामी एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क 2076 साल चौथो तहमा सोधिएको आईटी गाइडलाइन सम्बन्धी एउटा प्रश्नको उत्तर दिने कोसिस गर्छौँ। 10 मार्क्सको क्वेसन थियो, सो कसरी त्यसको आन्सर लेख्नुपर्छ त्यसको बारेमा हामी यो भिडियोमा सिक्छौँ है त। सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, यो थियो त्यो प्रश्न। According to information technology guidelines issued by Nepal Rashtra Bank, which points should be taken into account while developing software by banks and financial institutions? Write down. नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स बमोजिम बैंक तथा वित्तीय संस्थाहरूले सफ्टवेयर विकास गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस्। सो स्पेशली हामीले यो वाला प्रश्नमा यो बताउनु छ कि नेपाल राष्ट्र ब्याङ्कको जुन इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स छ त्यो अनुसार ब्याङ्क्स र फाइनेन्शियल इन्स्टिट्युसनले सफ्टवेयर निर्माण गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ। ठिक छ। सो डाइरेक्टली स्ट्रेट आन्सर नै लेख्ने हो, धेरै हावातालको गफ लेख्नु हुँदैन, सठिक आन्सर लेख्नुहोस् हैन। जे बुदाहरू त्यहाँनिर मेन्सन गरेको छ बिल्कुल त्यही हामीले लेख्नुपर्छ। सो हेरौँ कसरी लेख्नुपर्छ यसको आन्सर। सो सुरुवात तपाईँ यसरी गर्नुहुन्छ। According to information technology guidelines issued by Nepal Rashtra Bank, the following points should be taken into account while developing software by banks and financial institutions. अब नेपालीमा भन्नु पर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स बमोजिम बैंक तथा वित्तीय संस्थाहरूले सफ्टवेयर विकास गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। यो तपाईले इन्ट्रो लेख्ने हो सुरुमा। ठीक छ। सो यसमा मुख्य चारवटा कुराहरू रहेको छ। सबसे पहिलो पोइन्ट, युजर फंक्शनल रिक्वायरमेन्ट्स, सिक्योरिटी रिक्वायरमेन्ट्स, परफॉर्मेंस रिक्वायरमेन्ट्स एंड टेक्निकल स्पेसिफिकेशन शुड बी डॉक्यूमेंटेड एंड एप्रूव्ड बाय एप्रोप्रिएट लेवल अफ मैनेजमेंट बिफोर सफ्टवेयर इज डेभलप्ड। सफ्टवेयर निर्माण गर्नुभन्दा पूर्व त्यसको कार्यात्मक आवश्यकताहरू, सुरक्षा आवश्यकताहरू, प्रदर्शन आवश्यकताहरू र प्राविधिक विवरणको कागजात तयार पार्ने र सम्बन्धित व्यवस्थापन निकायबाट स्वीकृति गराउने भन्ने कुरा छ पहिलो पोइन्टमा। ठीक। सो यसले के भन्छ भन्दाखेरि सफ्टवेयर डेभलपमेन्ट गर्नुभन्दा पहिला कुनै पनि सफ्टवेयर जुन ब्याङ्कलाई चाहिन्छ या फाइनेन्शियल इन्स्टिट्युसनलाई चाहिन्छ त्यो निर्माण गर्नुभन्दा पूर्व उनीहरूले के गर्नु पर्यो भन्दाखेरि युजरको फंक्शनल रिक्वायरमेन्ट, के कार्यका लागि तपाईँ त्यो सफ्टवेयर डेभलप गर्न चाहनुहुन्छ, त्यसको सिक्योरिटी फिचर्सहरू के हुने, कस्तो टाइपको सिक्योरिटी त्यसमा हामीले राख्नुपर्ने, परफॉर्मेंस रिक्वायरमेन्ट, त्यो सिस्टमले कसरी तपाईको परफर्म गर्नु पर्यो, कसरी कार्य गर्नु पर्यो, र टेक्निकल स्पेसिफिकेशनहरू जस्तै त्यसको हार्डवेयर सफ्टवेयर रिक्वायरमेन्ट के हुन्छ, अरू पनि कुरा आउँछन् जस्तै यसमा कस्ट बेनिफिट एनालिसिस, यो सबैको डकुमेन्टेसन तपाईले गर्नु पर्यो। मतलब यो सबैलाई लेखेर एउटा कागजात तयार पार्नु पर्यो र त्यो कागजातलाई लगेर तपाईले व्यवस्थापन समितिकोमा प्रस्तुत गर्नु पर्यो, पेश गर्नु पर्यो र उनीहरूले त्यसलाई के गर्छन्, अप्रुभ गरेपछि मात्र तपाईँ सफ्टवेयर निर्माण गर्न पाउनुहुन्छ। बिना अप्रुभल सफ्टवेयर डेभलपमेन्ट गर्न पाइँदैन। ठीक छ। यसलाई हामी फिजिबिलिटी एनालिसिस पनि भन्न सक्छौं। फिजिबिलिटी एनालिसिस भनेर पनि भन्ने गरिन्छ। यो जुन सफ्टवेयर तपाईँ निर्माण गर्दै हुनुहुन्छ त्यो फिजिबल छ कि छैन, ब्याङ्क्सको लागि उपयुक्त छ वा छैन, त्यो सबै कुराको एनालिसिस गरेर तपाईँ डकुमेन्टेसन गर्नुहुन्छ र त्यसपछि अप्रुभल पाएपछि मात्र तपाईले सेकेन्ड स्टेजमा जाने हो, जहाँनिर सफ्टवेयर डेभलपमेन्टको कुरा आउँछ। ठीक छ। र अब यसलाई याद गर्दाखेरि तपाईँ यसरी याद गर्न सक्नुहुन्छ। हुन त खासै गाह्रो छैन हैन, तैपनि यसरी याद गर्नुस्। फन, सेक, पर, टेक, यो चारवटा शब्दहरू महत्त्वपूर्ण छन्। फंक्शनल रिक्वायरमेन्ट, त्यसै गरेर सिक्योरिटी रिक्वायरमेन्ट, परफॉर्मेंस रिक्वायरमेन्ट र टेक्निकल स्पेसिफिकेशन। ठीक। फन, सेक, पर, टेक। इभन नेपाली मिडियमहरुवालाले पनि यस्तै इंग्लिशमा याद गरे हुन्छ हैन। इंग्लिशमा तपाईले यस्तो टाइपको क्वेशनको आन्सर लेख्नुभयो भने अलिकति बढी वेटेज हुन्छ के त्यहाँनिर, किनभने हरेक शब्दलाई यो जुन कम्प्युटरसँग रिलेटेड हरेक वर्ड हुन्छ त्यसको एक्ज्याक्ट नेपाली ट्रान्सलेसन गर्न गाह्रो हुन्छ। सो सकेसम्म कोसिस गर्नु होला कि यो वर्डहरूलाई यस्तै तरिकाले तपाईँ याद गर्नुहोस् र भाषा पनि त्यस्तो गाह्रो छैन, एकदम राम्रोसँग इजिली मिलाएर लेख्न सक्नुहुन्छ। फन, सेक, पर, टेक, फंक्शनल रिक्वायरमेन्ट, सिक्योरिटी रिक्वायरमेन्ट, परफॉर्मेंस रिक्वायरमेन्ट र टेक्निकल स्पेसिफिकेशन। ठीक। अच्छा, सेकेन्ड वाला पोइन्ट अलिकति लेन्दी छ,
Information security requirements should be incorporated at each stage of software development lifecycle. Security requirements relating to access control, authentication, transaction authorization, system activity logging, audit trail, data integrity, security event tracking, etc. should be incorporated along with business requirement. सफ्टवेयर विकास जीवन चक्रको हरेक चरणमा सूचना सुरक्षाको आवश्यकतालाई समावेश गर्नुपर्छ। व्यापारिक आवश्यकतासँगै पहुँच नियन्त्रण, प्रमाणीकरण, लेनदेनको प्राधिकरण, प्रणाली गतिविधिको लेखाजोखा, अडिट ट्रेल, डाटाको अखण्डता, सुरक्षा कार्यहरूको अनुगमन आदिसँग सम्बन्धित सुरक्षाका आवश्यकताहरू पनि समावेश गरिनुपर्छ। यसले भन्न खोजेको के भन्दाखेरि सरल भाषामा जस्तै कुनै पनि सफ्टवेयर डेभलपमेन्ट गर्दाखेरि एउटा लाइफ साइकल हुन्छ, जीवन चक्र हुन्छ। फेज बाई फेज, स्टेज बाई स्टेज कुनै पनि कुराको निर्माण गरिन्छ। म यहाँनिर तपाईँलाई देखाउँछु। जस्तै एउटा सफ्टवेयर डेभलपमेन्ट गर्दाखेरि यो स्टेजेसहरू हुन्छन्। मेन यो स्टेजेस हुन्छ। अब कुनैमा तपाईँको बेसी पनि दिएको हुन्छ 7-8 वटा, तर प्रमुख स्टेजेसहरू यिनीहरू हुन्। पहिलो चरण प्लानिङ हुन्छ, त्यसपछि एनालिसिस हुन्छ, त्यसपछि डिजाइन हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ, टेस्टिङ एन्ड इन्टिग्रेसन हुन्छ र लास्टमा मेन्टेनेन्स हुन्छ। विशेष गरेर तपाईँको यो 6 वटा स्टेजेस मिलेर एउटा सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल कम्प्लिट हुन्छ। अब यो पोइन्टले के भन्छ भन्दाखेरि हरेक स्टेजमा तपाईँले सिक्योरिटीलाई, इन्फर्मेसन सिक्योरिटीलाई विशेष ध्यान दिनुपर्छ भन्न खोजेको। ठिक, अब त्यो सिक्योरिटीमा के कुराहरू इन्क्लुड गरिएको हुनुपर्छ भन्दाखेरि एक्सेस कन्ट्रोल भन्नाले कुन व्यक्तिलाई सिस्टम युज गर्ने अधिकार दिने, कति मात्रामा अधिकार दिने, कसलाई अधिकार नदिने, हैन, यो सबै नियन्त्रण गर्ने कार्य भयो। अथेन्टिकेसन भन्नाले जुन व्यक्ति सिस्टम युज गर्दैछ त्यो अथेन्टिकेटेड जेन्युइन हो कि होइन, त्यो सही व्यक्ति हो कि होइन, त्यो अथेन्टिकेट गर्नको लागि तपाईँको जस्तै पासवर्डवाला फिचर रहेको हुन्छ, फिङ्गरप्रिन्ट स्क्यानिङ भन्ने हुन्छ, हैन, यस्तो तरिकाले तपाईँ अथेन्टिकेट गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन अथराइजेसन, ब्याङ्कमा हुने जति पनि ट्रान्जेक्सन्सहरू छन् तिनीहरूलाई अथराइज गर्ने काम, जाँच पडताल र भेरिफाई गर्ने काम भयो। त्यसै गरेर तपाईँको सिस्टम एक्टिभिटी लगिङ, त्यो सफ्टवेयर या सिस्टममा जे गतिविधिहरू हुन्छन् त्यसको लेखाजोखा राख्ने काम, कुन व्यक्तिले कुन समयमा लगइन गर्यो, कुन व्यक्तिले कुन समयमा लग आउट गर्यो, कति बेरको लागि तपाईँको योवाला सिस्टमलाई युज गर्यो, सबै कुराको लेखाजोखा राख्ने काम। जुन दैनिक गतिविधिहरू हुन्छन् त्यसको रेकर्डिङ गर्ने, लगिङ भन्नाले रेकर्ड राख्नु। ठिक छ। त्यसै गरेर अडिट ट्रेल, अब यो अडिट ट्रेलको मतलब हुन्छ ब्याङ्क्सहरूमा जति पनि ट्रान्जेक्सन्सहरू हुन्छन् तिनलाई रेकर्ड गर्ने या तिनीहरूलाई डकुमेन्टेसन गरेर राख्ने काम, ताकि भविष्यमा कुनै किसिमको फ्रड भयो या अडिटिङ गर्दा कुनै समस्या भयो भने त्यसलाई के गर्न सकियोस्, समाधान गर्न सकियोस्। ठिक छ। अर्को आउँछ डेटा इन्टिग्रिटी, डेटाको अखण्डता। डेटाबेसमा रहेको जुन डेटा हुन्छ, इन्फर्मेसन हुन्छ, कस्टमरसँग रिलेटेड, तपाईँको लोनसँग रिलेटेड, ब्याङ्क एकाउन्टसँग रिलेटेड जति पनि इन्फर्मेसन हुन्छ त्यसको अखण्डता, त्यो अखण्ड रहनु पर्यो। मतलब जुनसुकै व्यक्तिले त्यसभित्र एक्सेस गरेर त्यसलाई चेन्ज गर्न पाउनु भएन। सो यो कुरा पनि सिक्योरिटी रिक्वायरमेन्टमा इन्क्लुड गर्नुपर्छ। र यस्तै टाइपको अरू सिक्योरिटी इभेन्ट्सहरूको ट्र्याकिङ गर्ने या मोनिटरिङ गर्ने जति पनि कामहरू हुन्छन् ती सबै सिक्योरिटी रिक्वायरमेन्टमा समावेश गर्नु पर्यो भन्ने यो सेकेन्ड पोइन्टले हामीलाई भन्छ। ठिक छ। सो अब यो पोइन्टमा रहेका जुन मेन वर्ड्सहरू छन्, की वर्ड्स, त्यसलाई तपाईँ यसरी याद गर्न सक्नुहुन्छ। 5A डाइसेट भनेर। 5A भित्र के पर्छन्? पहिलो एमा आउँछ तपाईँको एक्सेस, सेकेन्ड एमा अथेन्टिकेसन, थर्ड एमा अथोराइजेसन, फोर्थ एमा एक्टिभिटी, फिफ्थ एमा अडिट। ठिक। 5A। DI भन्नाले डेटा इन्टिग्रिटी र सेटको मतलब सिक्योरिटी इभेन्ट ट्र्याकिङ। ठिक। यो जस्ट निमोनिक्स हो। यसरी तपाईँले याद गर्नुभयो भने तपाईँलाई छिटो याद हुन्छ। एकचोटि रिपिट गर्नुहोस्। 5A मा एक्सेस, अथेन्टिकेसन, अथोराइजेसन, एक्टिभिटी, अडिट। DI डेटा इन्टिग्रिटी, SET सिक्योरिटी इभेन्ट ट्र्याकिङ। ठिक। ओके, पोइन्ट नम्बर 3, all systems should have audit trail detailed enough to use it as forensic evidence, and audit trail should meet inter alia regulatory and legal requirements. यो अगाडि एक्सप्लेन गरेकै जस्तै हो। यसले के भन्छ भन्दाखेरि सम्पूर्ण प्रणालीमा अडिट ट्रेल यति विस्तृत हुनुपर्छ कि आवश्यक परेको बेला फोरेन्सिक प्रमाणको रूपमा प्रयोग गर्न सकियोस् र अडिट ट्रेलले नियामक तथा कानुनी आवश्यकताहरू पूरा गरेको हुनुपर्छ। यो जुन अडिट ट्रेल हुन्छ यो अडिट ट्रेल तपाईँको यति डिटेल हुनु पर्यो, यति विस्तृत हुनु पर्यो कि
मानौ इन केस भविष्यमा कुनै किसिमको तपाईको फ्रड भयो या अडिटिङ गर्दाखेरि तपाईको मिसम्याच भयो भने त्यसको लागि तपाईँ यो अडिट ट्रेललाई एज अ फोरेन्सिक एभिडेन्स या फोरेन्सिक प्रमाणको रूपमा तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ कि यो हाम्रो ब्याङ्कमा भएको सम्पूर्ण ट्रान्जेक्सन्सहरूको लेखाजोखा हो। अब यसलाई चेक गरेर तपाईँ हेर्नुहोस् कहाँनिर मिसम्याच भएको छ, कहाँनिर फ्रड भएको छ। सो यो अडिट ट्रेलले ब्याङ्क्सको लागि खासमा एउटा स्ट्रङ प्रुफ या प्रमाणको रूपमा काम गर्छ, ताकि भविष्यमा कसैले तपाईँलाई इनकेस फसाउन खोज्यो भने तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई एज अ प्रुफको रूपमा पेश गरेर आफूलाई निर्दोष साबित गर्न सक्नुहुन्छ। त अब यहाँनिर एउटा यो इन्टर आलिया भन्ने वर्ड युज भएको छ। यसको मतलब यहाँनिर हुन्छ यो फोरेन्सिक प्रमाणको साथै यो अडिट ट्रेलले सम्पूर्ण किसिमको नियामक तथा कानुनी आवश्यकताहरू पूरा गरेको हुनुपर्छ। ठिक छ, इलिगल अथवा कानुन विपरीत हुनु भएन। यदि त्यस्तो छ भने ब्याङ्कमाथि फेरि कारवाही चल्छ। ठिक छ, सो यहाँनिर खासै त्यस्तो सर्टकट तपाईँले याद गर्नुपर्ने केही छैन। मेन कुरा अडिट ट्रेलको प्रयोजन बुझ्नु होला। फोरेन्सिक एभिडेन्सको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ होइन। अनि त्यस पछाडि यसले रेगुलेटरी र लिगल रिक्वायरमेन्ट मिट गरेको हुनु पर्यो। ठिक, र अन्तिम पोइन्ट चाहिँ यसको एकदमै सजिलो छ, हेर्दाखेरि लामो लागिरहेछ यो। ब्याङ्क्स आर एन्करेज टु कन्डक्ट सोर्स कोड रिभ्यू अफ द एप्लिकेसन विथ द अब्जेक्टिभ अफ फाइन्डिङ लूप होल्स एन्ड डिफेक्ट्स residing in the software due to poor programming practice, coding errors, malicious attempts, etc. All the vulnerabilities, loopholes and defects found should be fixed before the system is implemented. यति लामो छ तर एकदम सिम्पल। यसले के भन्छ भन्दाखेरि ब्याङ्क्सहरूले सफ्टवेयर प्रयोगमा ल्याउनु भन्दा पूर्व त्यसमा रहेको कमी कमजोरी तथा खराबीहरूलाई जाँचेर त्यसलाई सुधार गर्न लगाउनु पर्छ। हेर्नुहोस् कति सजिलो छ। अब सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा के हुन्छ भन्दाखेरि कुनै पनि सिस्टमलाई इम्प्लिमेन्ट गर्नुभन्दा पूर्व त्यसलाई र डेटा हालेर टेस्टिङ गरिन्छ। ठिक छ, ताकि त्यसमा रहेको कुनै कमी कमजोरी छ भने त्यो पत्ता लागोस्। अब तपाईँले सिस्टमलाई इम्प्लिमेन्ट गरिदिनु भयो, पछि गएर थाहा हुन लाग्छ कि यसमा त यो कमजोरी छ भनेपछि त बिचमा त सुधार गर्न गाह्रो हुन्छ नि त होइन। त्यसले सुरुमै के गर्ने, त्यसको कमी कमजोरी पत्ता लगाएर सुधार गर्ने र यदि 100% सक्सेस छ, कुनै पनि किसिमको खराबी छैन भने त्यसलाई के गर्ने त इम्प्लिमेन्ट गर्ने भन्ने कुरा यो चौथो पोइन्टले हामीलाई बताउँछ। ठिक, ओके, ल यो भिडियोमा यति नै। होप यसमा तपाईँले यो प्रश्नको उत्तर कसरी लेख्नुपर्छ भनेर राम्रो जानकारी पाउनुभएको होला। यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र सेयर पक्कै पनि गर्नुहोस्। र मेरो युट्युब च्यानलमा अफकोर्स तपाईँ यदि नयाँ हुनुहुन्छ भने त्यसलाई सब्सक्राइब नगरिकन नजानु होला र त्यसको साथसाथै साइडमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईँ टाइमली पाउनुहुन्छ। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।